हास्य नृत्य दोहोरी गाउँदैछौँ सप्तरङ्गी लिएर आउँदैछौँ ससुरालीमा। यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको वर्षा हुन सक्छ। हे भगवान्, मेरो मुखबाट जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्। हामी कलाकारको प्रस्तुति भनेको पनि फुटबल खेलाडी जस्तै हो क्या, हामी कलाकार पनि। अब हामी सबैजना आउँदैछौँ कि होइन, महानायक राजेश हमाल पनि आउँदै हुनुहुन्छ, प्रमोद खरेल पनि आउँदै हुनुहुन्छ, रामकृष्ण ढकाल पनि आउँदै हुनुहुन्छ, आमामा हो। अब त्यसपछि प्रमोद खरेलको नामले मिलन नेवा पनि आउँदै हुनुहुन्छ। यसो सोच्दाखेरि त दर्शकभन्दा कलाकारै धेरै होला जस्तो भइसकेको छ। नागरिकको सहकार बिना, सहयोग बिना, साझेदारी बिना प्रहरी कार्य सफल हुन सक्दैन। ब्रोडकास्टिङका प्रबन्ध निर्देशक वीरेन्द्र घिमिरेज्यू, कार्यक्रममा उपस्थित वरिष्ठ कलाकार प्रमोद खरेल, सन्दीप छेत्री, बद्री पगनी लगायत अन्य वरिष्ठ कलाकारज्यूहरू, मैले छुट्याएँ। यस कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुभएका दीपक अग्रवाल सर लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरू लगायत अन्य सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई नमस्कार छ। स्वाभाविक रूपमा यो सप्तरङ्ग कार्यक्रमले एउटा नयाँपनका साथ आफ्नो तेस्रो श्रृङ्खलामा प्रवेश गर्दैछ। हामी सुरुको श्रृङ्खलादेखि नै नेपाल प्रहरीले अहिलेको 21औं शताब्दीमा प्रहरी कार्यलाई जनमुखी बनाउन, सेवाग्राहीलाई भित्रदेखि अन्तःकरणदेखि सेवाको महसुस हुने गरी नागरिक मन्त्री सेवा प्रवाह गर्ने सिलसिलामा प्रहरी एक्लै भन्दा पनि, एक पक्षको कुरा भन्दा पनि नागरिकको सहकार बिना, सहयोग बिना, साझेदारी बिना प्रहरी कार्य सफल हुन सक्दैन भन्ने सन्दर्भलाई ध्यानमा राखेर सामुदायिक प्रहरीको अवधारणा लिइरहेको अवस्था थियो। पछिल्लो 2 वर्षदेखि यसलाई अलिकति संरचनागत रूपमा ढाल्ने र देश एउटा प्रादेशिक संरचना गइसकेको अवस्थामा यसको संरचना परिवर्तन गरेर अहिले केन्द्र, प्रदेश, स्थानीय तह र वडा स्तरसम्म पनि यसको एउटा नागरिक प्रहरी साझेदारीको एउटा सञ्जाल विकसित भइसकेको अवस्था छ। यसको मूल उद्देश्य भनेको नागरिकमुखी सेवा प्रदान गर्ने सिलसिलामा नागरिकको भरपूर सहयोग लिने सन्दर्भ नै हो र यसै सिलसिलामा जोडेर जो ग्रिस्मा ब्रोडकास्टिङ मुख्यतया वीरेन्द्र घिमिरे सरको पहलमा सुरुको श्रृङ्खलादेखि नै नेपाल प्रहरीलाई जुन किसिमको समावेश गरेर अगाडि जाने कुरा हो, यसको लागि नेपाल प्रहरी हार्दिक आभार प्रकट गर्न चाहन्छ। साथी भाइ तथा र सम्पूर्ण पत्रकार मित्रहरू, एट फर्स्ट थ्याङ्क यू सो मच ग्रिस्मा ब्रोडकास्टिङलाई मलाई दोस्रोचोटि पनि यो यात्रामा समावेश गरिदिनु भएकोमा ग्रिस्मा एन्ड यसको एमडी वीरेन्द्रजीलाई धन्यवाद धेरै धेरै। र एउटा निकै हामी धेरै कमर्सियल प्रोग्रामहरूमा चाहिँ हिँडिरहेको हुन्छौँ, तर सोसियल अवेरनेस सँगसँगै साथै प्रदेशको एउटा कला संस्कृति सहित एउटा पहिचान, एउटा इन्ट्रोडक्सन अथवा त्यसलाई झल्काउने हिसाबले हामी कलाकारलाई लिएर आयोजना गरेको यो कार्यक्रममा इन्क्लुड हुन पाउँदाखेरि म पनि धेरै नै ह्याप्पी छु र निकै राम्रो किसिमले म्यानेजमेन्ट गरिएको थियो पहिलो सिजन नै
र हरेक ठाउँमा हामीले स्थानीय प्रशासन, स्थानीय व्यक्तित्वहरू र त्यहाँको कला संस्कृतिहरूलाई हामीले रिप्रेजेन्ट गर्दै विभिन्न ठाउँमा कार्यक्रम गर्न पाउँदाखेरि एक किसिमको फरक अनुभव भएको थियो र लेट्स होप अब सिजन 2 पनि सक्सेसफुली सकेर फेरि 3 मा आइपुगेको छ र 3 मा पनि म जोडिएको छु र एकदमै राष्ट्रका एकदमै दिग्गज कलाकारहरूको साथमा यो यात्रा रहनेछ। महानायक राजेश हमाल दाईदेखि लिएर सन्दीप छेत्रीजी, हाम्रो एकदम प्रिय मित्र बद्री पङ्गेनीजी, अहिले एकदमै अहिलेको लेटेस्ट पछिल्लो समयमा चर्चामा रहनुभएका कलाकारहरू अस्मिता, उषा लगायत प्रिय दाई रामकृष्ण ढकाल दाई लगायत राजा राजेन्द्र भाइ सँगको एउटा ठुलो जम्बो टिम मिलन बहिनी, यो ठुलो जम्बो टिम नै रहनेछ। लेट्स होप यो कार्यक्रम पनि एकदमै उत्कृष्ट सफल रहनेछ। हामीले सकेसम्म चाहिँ राम्रो मेसेज दिएर र राम्रो मेसेज लिएर हरेक ठाउँबाट फर्किनेछौँ भन्ने आशा छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू सो मच। गाउँदैछौँ सप्तरङ्ग लिएर आउँदैछौँ तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको, हे मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। नमस्कार सबैलाई, सम्बोधन यथावत र यो कार्यक्रममा जोडिन पाउँदाखेरि म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु, किनकि कार्यक्रममा धेरै कार्यक्रमहरूमा सहभागी हुने मौका मिल्यो जीवनमा, यो सङ्गीत यात्राको जीवनमा। तर यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको व्यवस्थापन चाहिँ अलिकति फरक लाग्यो मलाई। मैले सिजन 1, 2 पनि मैले हेर्ने अवसर पाएँ, बुझ्ने अवसर पाएँ। खास गरी हाम्रो आदरणीय वीरेन्द्र घिमिरेज्यू र उहाँको टिमप्रतिको उहाँहरूको जुन उद्देश्य छ, त्यो उद्देश्य हेर्दाखेरि चाहिँ यो कार्यक्रममा जोडिन पाउँदा चाहिँ असाध्यै खुसी महसुस मैले गरेको छु। र हामीले खास गरी स्वास्थ्य र समृद्धिको नारा लिएर हाम्रो 7 प्रदेशमा जाँदैछौँ र यसबाट यो कार्यक्रमको माध्यमबाट हामीले स्वास्थ्यको लागि, समृद्धिका लागि अब के गर्न सक्छौँ, गीत सङ्गीतको माध्यमबाट हाम्रो त्यो प्रयास रहनेछ। र यहाँ सँगसँगै हाम्रो समुदाय र प्रहरी नारासहित पनि हामी अगाडि बढ्दैछौँ। र आज वसन्त सरको अगाडि मैले चाहिँ त्यो गणतन्त्र आइसके पछाडिको राम्रा 10वटा कुराहरू भन् त भनेर कसैले सोध्यो भने त्यसमध्येमा एउटा मेरो चाहिँ उत्तर रहनेछ, त्यो भनेको नेपाल प्रहरीले नागरिकसँग गर्ने व्यवहार, बोल्ने शैली, त्यो चाहिँ धेरै परिवर्तन आएको छ। र यसका लागि पनि म धन्यवाद दिन चाहन्छु वसन्त सरलाई। र सँगसँगै स्वास्थ्यका कुराहरू, मैले यो मास्क ल्याएको छु है मैले यहाँ, हामी स्वास्थ्यसँग पनि जोडिएका छौँ। अहिले कोरोनाको अझै पनि हामी मुक्त हुन सकिरहेका छैनौँ। यो अवस्थामा नागरिकलाई कसरी चाहिँ सचेत गराउन सकिन्छ, कसरी सचेतना फैलाउन सकिन्छ भन्ने विषयमा पनि हामी त्यसतर्फ पनि रहनेछौँ। अब खुसी छु, एकदमै नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो प्रमोद खरेलज्यू, राजेश दाई आज अहिले यहाँ हुनुहुन्न, आदरणीय राजेश दाई, हाम्रो सन्दीप छेत्रीज्यू, राजा राजेन्द्र पोखरेल, हाम्रो अस्मिता बहिनी लगायत सबै, हाम्रो उषा बहिनी, सबै टिमले पक्कै पनि राम्रो गर्ने प्रयास गर्नेछौँ। हामी गीत मात्रै गाउँदैनौँ, नाच्दैनौँ मात्रै, हँसाउँदैनौँ मात्रै, र केही सन्देश साथै प्रदेशमा त्यो सन्देशका रङहरू हामी छोडेर आउनेछौँ भन्ने मलाई विश्वास छ। र हामी अर्को एउटा पनि के हुनेछ भने कार्यक्रम भनेकै सप्तरङ्ग र बाइक भनेकै टिभीएस पनि हुनेछ जस्तो लागिरहेछ मलाई। थ्याङ्क यू सो मच। Introduction. I don't feel that I deserve that. तैँले दोस्ती निभाइस्। He's a very good friend of mine. सबैलाई नमस्कार। कतिपय कार्यक्रमहरू चाहिँ गर्न खासै मन लागेको हुँदैन, तर गाडीको लोन सम्झिन्छ, ऋणहरू सम्झिन्छौँ, अनि गरिदिउँ त जस्तो लाग्छ। तर सप्तरङ्ग चाहिँ हामी सबैलाई, कलाकारहरूलाई चाहिँ छुट्ला कि जस्तो लाग्छ, नछुटे पनि हुन्थ्यो जस्तो लाग्छ। सो
I feel so happy, privileged, and honored that I am part of this beautiful event. जब यसको सुरुवात भयो ग्रिस्मा ब्रोडकास्टिङबाट वीरेन्द्र दाई जो मेरो अनन्य दाई मित्र हुनुहुन्छ उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमका टुरहरू गर्ने मौका पाएको छु। जब एउटा यो सोच आयो, यो सोच नै बडा अलग किसिमको। सोसाइटीमा दुई चिज चल्दो रहेछ, कि अलग हुनु पर्यो कि सबैभन्दा राम्रो हुनु पर्यो। यो कार्यक्रम चाहिँ सबैभन्दा अलग भएर सबैभन्दा राम्रो बन्थ्यो र हामीले 7वटा रङ्ग जसले त्यो रङ्गहरूको जमातलाई कम्प्लिट पार्छ, त्यो कम्प्लिट रङ्ग समात्यौँ 7वटा प्रदेश, प्रत्येक प्रदेशसँग संलग्न भएका व्यक्तित्व। र त्यति मात्र होइन, अघि बद्री सरले भनेको जस्तै, प्रमोद सरले भनेको जस्तै हामीले गीत सङ्गीत हास्य यो मात्र मनोरञ्जन मात्र थिएन, त्यसमा एउटा सन्देश थियो। त्यो सन्देश बोकेर गयो। हामीले भनेका कुराहरू म चाहिँ आफूलाई कसरी डिफाइन गर्छु भन्दाखेरि कसैको अनुमति बिना नै उनीहरूको घरमा छिर्ने मान्छे जस्तो लाग्छ मलाई त आफू। त्यो भन्दैमा फेरि पुलिसले नसमातोस्। त्यो भनेको चाहिँ हामी टिभीमा उहाँहरूको लिभिङ रुमसम्म झ्याक्क उहाँले नआइदिए हुन्थ्यो भनेको बेलामा पनि आफ्नो टाइममा पक्कै पुगिहाल्ने मान्छे हो। र हामीले भनेका कुराहरूलाई अलिकति माइने राखिन्छ कि भन्ने हाम्रो विश्वास हो। र हामीले जसरी अघि बद्री सरले भन्नुभयो, हामी स्वास्थ्यको बारेमा कसरी स्वस्थ रहने, कसरी आफ्नो ख्याल राख्ने भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। त्यसकारण यो सप्तरङ्गसँग आबद्ध भएर यो कार्यक्रम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सप्तरङ्ग 1 एकदमै भव्य रह्यो, 2 झन् भव्य रह्यो। मेन भव्य चाहिँ वीरगन्जमा भएको थियो किनकि म त्यहाँ थिएँ। अब तेस्रो चाहिँ पहिलो र दोस्रो भन्दा पनि भव्य हुन्छ किन भन्दा म छु र साथमा राजा राजेन्द्र हुनुहुन्छ, सबैजना हुनुहुन्छ। म चाहिँ ग्रिस्मा ब्रोडकास्टिङ र यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। वी आर सो एक्साइटेड। र हाम्रो यात्राहरूको बारेमा तपाईँहरूलाई हामी खबर गर्छौँ नै। तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि अलिकति पोजिटिभ मेसेज जाने तरिकाले समाचार सम्प्रेषण गरिदिनु होला, होइन? एकदमै जरुरी छ त्यो। किन भन्दाखेरि तपाईँहरूको टाइटल चाहिँ एकदम घातक हुनसक्छ कहिलेकाहीँ, होइन? अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुनसक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, मिडिया कर्मीहरू हुनुहुन्छ। आई होप तपाईँहरूले पोजिटिभ मेसेज र पोजिटिभिटी फैलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले तपाईँहरूका टाइटल्सहरू, तपाईँको हेडिङ्सहरू यो कार्यक्रमलाई लिएर चाहिँ सकारात्मक हुन्छन्। किन भन्दाखेरि साँच्चीकै भनेको तपाईँहरूको हेडिङ हेरेरै तल कमेन्ट गर्ने मान्छेहरूको बौछार हुन्छ, तर त्यो कन्टेन्ट पढ्न हुँदैन मान्छेले, होइन? त्यसैले हाम्रो यो जुन एउटा भनौँ न कोरोना पश्चात हामी बल्ल तल्ल अलिकति उठ्ने मौका आएको छ। यसलाई तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा र आशा छ। आई होप यु विल सपोर्ट अस इन अ फ्यान्टास्टिक वे। थ्याङ्क यू भेरी मच। र म नरेश दाईलाई पनि स्वागत गर्न चाहन्छु। म पहिलो कलाकार होला जसले होस्टलाई चाहिँ वेलकम गरिरहेको छ र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। र मिडिया पर्सनहरूमा म अस्मिता अधिकारीको नमस्ते। ग्रिस्मा ब्रोडकास्टिङद्वारा आयोजित यस सप्तरङ्ग इभेन्टमा मलाई सम्झिनु हुने सम्पूर्ण टिमलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। सप्तरङ्ग आफैमा एउटा इस्टाब्लिस्ड इभेन्ट पनि हो, जुन सिजन 1 र सिजन 2 आफैमा एउटा सभ्य र भव्यका साथ सम्पन्न भएको थियो। र सिजन 3 मा अहिले आएर आफू पनि यसरी समावेश हुन पाउँदाखेरि एकदमै ब्लेस्ड फिल गरिरहेको छु, भाग्यमानी फिल गरिरहेको छु म। सो यसको लागि चाहिँ सम्पूर्ण आयोजक टिम
ग्रिसमा ब्रोडकास्टिङ टिमलाई नै एकदम धेरै थ्याङ्क यू। र जुन उद्देश्य एउटा स्वास्थ्य र समृद्धिको एउटा उद्देश्य लिएर चाहिँ हामी सबै 7 प्रदेशमा गइरहेका छौँ। आई थिङ्क यो सिजन पनि सभ्य र भव्यका साथमै सम्पन्न हुनेछ भन्ने हामी सबैजना आशावादी नै छौँ र एक्साइटेड पनि छु। मेरो त एउटा फर्स्ट एक्सपिरियन्स पनि हो र आई थिङ्क रमाइलो हुनेवाला छ जस्तो पनि लाग्छ र राम्रोसँग सम्पन्न पनि हुन्छ। सो या थ्याङ्क यू सो मच। यो भन्नै पर्छ, किन भन्दाखेरि प्रत्येक सोचलाई साकार गर्नको निमित्त एउटा बजेट चाहिन्छ, एउटा कस्ट चाहिन्छ र हाम्रो अनुहारलाई, हाम्रो प्रस्तुतिमाथि, हाम्रो कलाकारितामाथि विश्वास गरिदिएको चाहिँ टिभीएस नेपाल टेलिकमलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र महेन्द्र फोर व्हिलर्सलाई पनि। किन भन्दाखेरि यो इट्स भेरी इम्पोर्टेन्ट। हामीले जतिकै राम्रो प्रस्तुति दिउँ वा जस्तै कलाकारी। थ्याङ्क यू भेरी मच। हजुर यो सप्तरङ्गीमा जोडिराख्नु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ प्रोग्रामलाई लिएर? यो मेरो चाहिँ तेस्रो संस्करण हो। पहिलो दोस्रोमा चाहिँ पनि म संलग्न थिएँ, थोरै तरिकाले भए पनि यसमा पनि संलग्न छु। यो नेपालको एउटा बृहत साङ्गीतिक कलात्मक यात्रा हो। यसलाई लिएर प्रत्येक कलाकार जो जुट्नु भएको छ, एक्साइटेड हुनुहुन्छ, त्यस्तै म पनि छु। जस्तो तपाईँले त आजकल तपाईँको मोटिभेसन स्पिचहरू धेरै नै पपुलर, मेनली टिकटकहरूमा म पनि एउटा फ्यानै भइसकेको छु तपाईँको मोटिभेसनको कमेडी हेर्दा होइन। तपाईँको मोटिभेसन स्पिचको प्रोग्राम हेरिन्छ कि कमेडी पनि सँगसँगै आउँछ, दुइटै मिश्रण हुन्छ कि के हुन्छ? होइन, त्यो समय परिस्थिति कस्तो हुन्छ त्यही अनुसारले कुरा गर्छौँ र मैले अघि पनि भने कि जस्तो कुरा गरे पनि मन जित्ने, मन मिल्ने कुराहरू होस्, त्यही भन्न चाहन्छु। अन्तिममा जसरी सप्तरङ्गीमा सप्तरङ्गमा जोडिनलाई अलिकति आफ्नो कमेडी प्यारामा दर्शकहरूलाई कसरी जोडिन आह्वान गर्नुहुन्छ? सबैजना म अब कमेडी भनेको त म स्टेजमा देखेँ होइन, अलिकति थोरै आज पनि अलिकति। ठिक छ। अन्त अब हामी सबैजना आउँदैछौँ कि होइन, महानायक राजेश हमाल पनि आउँदै हुनुहुन्छ, प्रमोद खरेल पनि आउँदै हुनुहुन्छ, रामकृष्ण ढकाल पनि आउँदै हुनुहुन्छ, आमाम हो। त्यसपछि प्रमोद खरेलको नामले मिलन नेवा पनि आउँदै हुनुहुन्छ। यसो सोच्दाखेरि त दर्शकभन्दा कलाकारै धेरै होला जस्तो भइसकेको छ। तर मलाई के विश्वास छ भने जति कलाकारहरू हुन्छ त्योभन्दा धेरै धेरै दर्शकहरू उपस्थित हुनुहुन्छ। प्लिज उपस्थित भइदिनु होला है त। थ्याङ्क यू। देखाउने अपेक्षा राखौँ। त्यो चिजलाई आर्थिक रूपले जबसम्म टेवा पुग्दैन तबसम्म त्यो सम्भव हुँदैन। र दीपकलाई म पर्सनली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यति भनिसकेपछि उसले मलाई 2टा बाइक पनि दिन्छ। पछिल्लो टाइम तपाईँका जति पनि अन्तर्वार्ताहरू आएका छन् नि, त्यो एउटा मोटिभेसनल अन्तर्वार्ताहरू एउटा स्पिरिचुअल टाइपबाट आएको छ क्या। अब सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने, यसपटक पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ तपाईँसँग। तपाईँको तयारी के छ? हँसाउनुहुन्छ या मोटिभेसनल वेमा तपाईँ अब अगाडि बढ्नुहुन्छ? के छ स्टेजमा तपाईँको प्रस्तुति अब के रहनेवाला छ? मेरो सिम्पल कुरा छ, मेरो भगवान्सँग प्रार्थना त्यही रहन्छ। आध्यात्मिक आउने भयो भगवान्सँग त्यही प्रार्थना रहन्छ कि हे भगवान्, मेरो मुखबाट जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्। जेले हुन्छ मन छोस्, जेले हुन्छ मन जितोस्, त्यही मन जित्ने र मन छुने बोली निक्लियोस्। अब त्यो कुन रूपमा उहाँहरूले स्वीकार गर्नुहुन्छ, तर म चाहिँ मेरो प्रयास त्यही रहन्छ, मन जित्ने र मन छुने होस्। थ्याङ्क यू भाइ। यसमा थोरै मैले दाइले पनि जोडिहाल्छु। जस्तै फेरि मैले एउटा लास्ट क्वेसन, राजा राजेन्द्र पनि त छ त। मैले लास्ट क्वेसन जोड्नु खोजेको चाहिँ जस्तै हामीले 7 प्रदेशमा गर्ने भनेको छौँ। यो जुन कन्सर्ट त मेन भइहाल्यो, तर त्यसको बिचमा जुन यात्रा हुन्छ नि, त्यो यात्रा चाहिँ साह्रै मजेदार हुन्छ भनेर हामीले किस्साहरू सुनेका छौँ। बद्रीदा हुनुहुन्छ, बद्रीदा यति कहानी सुनाउनुहुन्छ, यति कुराहरू सुनाउनुहुन्छ कि त्यो गाडीमा पनि शान्त हुँदैन भनेर मैले थोरै त्यो दाइसँग एक्सपिरियन्स। यात्रा चाहिँ कस्तो हुन्छ दाइ? त्यो थोरै यति रमाइलो कुनै पल छ भने? अब यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी जति दिन सँगै बसौँ, नयाँ जानु लागेको मान्छेहरूलाई आई वुड लाइक टु सेयर माई एक्सपिरियन्स। म चाहिँ एकदमै चकचके मान्छे हो होइन। अब त्यो हातको हावाले पनि थाहा होला होइन, यो चकचकै कारणले हो। एकदमै चकचके, मतलब हामी वी स्टे लाइक अ फ्यामिली देयर, एकदमै परिवार जस्तै बस्छौँ। र 7 दिन 7वटा प्रदेशमा सँगै घुम्दाखेरि चाहिँ यसले कति खान्छ र कति सबै थाहा हुन्छ होइन। अनि
एउटा इन्सिडेन्ट चाहिँ सुनाउन चाहन्छु मलाई चाहिँ म 12:15 बजीतिर 12:30 बजीतिर विवेक खतिवडाको कोठामा गएँ। ढोल भनेको त्यो ढोल खोल्यो अनि आनन्दले सुतिरहेको रहेछ क्या, त्यो मजाले सुतिरहेको। मलाई त्यसले सुतिरहेको देख्नै सकिनँ मैले। अनि मैले त्यसको 2-3वटा ब्यागमा लुगाफाटा थिएँ, अनि सबै लुगाफाटा निकालेर कोठाभरि छरिदिएँ कि ल मिलाएर बस अलिक आफू गएँ। त्यसपछि म सुतेँ, त्यो जाग्यो होइन। यस्तो इन्सिडेन्टहरू भइरहन्छ। अनि हामीलाई यात्रा तय गरेको पनि थाहा हुँदैन, किन भन्दाखेरि कष्टकर हुँदैन होइन। हामीलाई चाहिँ एकदमै दिमागमा एक किसिमको प्रेसर हुन्छ नि, त्यहाँ पुग्ने अब त्यहाँ पुग्ने लाउन के गर्ने कसो गर्ने नै हुँदैन। अर्गनाइजरहरूले यस्तो तरिकाले सहज तरिकाले लग्नुहुन्छ कि वी ट्राभल विथ अ भेरी कम्फर्ट। सो इट्स अ भेरी वन्डरफुल एक्सपिरियन्स। थ्याङ्क यू सन्दीप भाइ। अब राजा राजेन्द्रको बालक मनको राजा भनेर भनिन्छ होला, नयाँ जोडीले भएको छ होइन। 2 सेकेन्ड थोरै इन्कम्प्लिट देखिन सक्छ। त्यसैले राजा भाइ के छ एक्सपेक्टेसन के छ सप्तरङ्ग 3लाई लिएर? सप्तरङ्ग 1-2 तपाईँले अलिअलि हेर्नु भएको होला, महसुस गर्नुभएको होला। सप्तरङ्ग 3लाई लिएर एक्सपेक्टेसन कस्तो छ? त्यसमाथि सन्दीप दाइ पनि साथमा हुनुहुन्छ, यो रङहरू नै हुनुहुन्छ, एक्सपेक्टेसन के छ दाइको? मेरो त्यति धेरै म एक्सपेक्टेसन राख्ने मान्छे होइन, म धेरै आश गर्ने मान्छे होइन, सामान्यतया काम गर्ने मान्छे हो। एक खालको प्रेसर त भइहाल्छ, किनभने यसो हेर्दाखेरि राजेश दाई हुनुहुन्छ होइन, राजेश दाई पनि रहनु भएको सो, प्रमोद खरेल, त्यसै गरेर अनिल सिंह पनि हुनुहुन्छ, रामकृष्ण ढकाल, बद्री दाई, अब यता अस्मितालाई बिर्सिन मिल्दैन, असाध्यै मिठो आवाज, मिलन अमात्य उर्फ मिलन नेवा पनि हुनुहुन्छ। सबै हुँदाखेरि त्यसमाथि 3 जना त उद्घोषकै हुनुहुँदो रहेछ। कहिलेकाहीँ एउटै उद्घोषक धेर भए जस्तो लाग्छ, हामी जस्तो पर्थ्यो भनेपछि त्यति धेरै म एक्साइटेड पनि छैन। तर जे गर्नुपर्ने हो त्यो राम्रोसँग गर्ने प्रयत्न रहन्छ। अब आज राजेश दाइ यो प्रेस मिटमा छुट्नुभयो, तर राजेश दाइको आवाज नछुटोस् भन्ने हिसाबले दाइले एक लाइन चाहिँ तपाईँहरू कार्यक्रम हेरेर आइदिनु होला भन्ने हिसाबमा दाइको जुन क्यारिकेचर छ यो रिक्वेस्ट मेरो। अब यो एकदमै रिक्वेस्ट अब नगरे पनि हुन्थ्यो, तर साथीहरूले अलिकति बढी नै आश गर्नुभएको छ कि जस्तो मलाई लाग्छ। झन् यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको वर्षा हुन सक्छ। झन् तथापि हामी 7 प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ, यो बहिनीहरू त अरू बेला पनि भनेकै हो, अहिले चाहिँ भन्नु पर्दैन। झन् प्रमोद भाइ जस्तो भाइ, अनिल भाइ, रामकृष्ण भाइहरू सबै भाइहरूको साथमा आउँदाखेरि मलाई चाहिँ एउटा अभिभावकत्व लिएर आउँदाखेरि दर्शकहरू आउनुहुन्छ, चाहिँ डराउनु पर्दैन, प्रहरी पनि हाम्रो साथमा हुन्छ। चाहिँ साथी भने साथी, दाजुभाइ भने दाजुभाइ, सबै हिसाबमा आउँदाखेरि तर सबैजनाले नमस्कार होइन नमस्ते गर्नुहोला भन्न पनि चाहन्छु। उहाँलाई चाहिँ जोड्दा ताली दिनुहोस्। तर राजा सिरियसली राजा राजेन्द्रले भने जस्तो चाहिँ जस्तो प्रेसर हुन्छ भनेर त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन। मलाई के लाग्छ भने मलाई चाहिँ प्रेसर छैन सिरियसली। किन थाहा छ? किन भन्दाखेरि त्यो क्रिकेटमा क्या टिम राम्रो भएपछि आफ्नो रन हान्नै पर्दैन, त्यसै जितिन्छ कि। त्यही भएर मलाई चाहिँ क्या ढुक्क भइरहेको बद्री पोङ्गेरी राजा राय समाल म केही नगरे पनि राम्रो हुन्छ। मैले अघि एउटा कुरा छुट्याएको छु। अब मैले साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो बहिनीहरूलाई पनि मिल्छ त्यो यात्रामा अब हामीले गीत गाउने, नाच्ने, हाँस्य विनिमय गर्ने हाम्रो कार्यक्रमको मेन उद्देश्य त छँदैछ। त्यो बाहेक पनि मेरो ब्यागमा चाहिँ ब्याडमिन्टन 4वटा सुज हुन्छ, ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। 4वटा सुज भनेको एउटा अब दौरा सुरुवाल गर्नु पऱ्यो, अर्को एउटा क्याजुअल भइहाल्यो, अर्को एउटा फुटसलको, एउटा फुटबलको सुज हुन्छ र ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। त्यसले पनि हाम्रो यात्रा रमाइलो गराउँछ। त्यस कारण अब 7 प्रदेशमा अब कहाँ यो फुटसल छ होइन, ब्याडमिन्टन कोर्ट छ, त्यो चाहिँ मैले स्वास लिइरहेको छु अहिले चाहिँ। त्यसले पनि हामीलाई रमाइलो गराउँछ। तर म आशा चाहिँ छिटो निकोस् है। सन्दीप दाइ, मेरो नाम चाहिँ गोपी कृष्ण, आर्टिस्ट खबरबाट। पहिचानको सवाल छ जरुरी छ। तपाईँ अन द स्पोट कमेडी निकाल्ने मान्छे धेरै स्क्रिप्टमा हामी देख्दैनौँ कहीँ पनि होइन। अहिले राजेश हमालको कुरा आइरहेको थियो, राजेश हमाल
तपाईँहरू चाहिँ कोही गीत गाउने, कोही नाच्ने, कोही कमेडी प्रस्तुति, राजेशमलको ठ्याक्कै यही भन्ने हुँदैन। राजेशमललाई अगाडि उपाइदिने, अनि तपाईँहरू चाहिँ जस्तो अब सन्दीप दाईको कुरा चाहिँ म इटहरियो पनि देखेको थिएँ पहिला, अरू अथवा हामी सिन्धुपाल्चोकसँगै पनि गएको थियौँ दाईसँग। त्यतिखेर चाहिँ के लाग्छ राजेशमलको चाहिँ राजेशमललाई उपाइदिने, अब आयोजकले पैसा तिर्ने, तपाईँहरू चाहिँ पछाडि बसेर राजेशमललाई उडाइदिइरहने, अनि त्यसरी चाहिँ मजा हुने हो। राजेशमल दाईको नाम लिएपछि माइक पनि गाउँबाट छोड्यो। होइन, एउटा कुरा कस्तो भन्दाखेरि आज हामी जुन राजेश हमालको तस्बिरसँगै उभिएर तस्बिर खिच्ने मौका पाएका छौँ, त्यो राजेश हमाल बन्नको निमित्त उहाँको सम्पूर्ण जवानी र अहिलेसम्मको समय उहाँले खर्चिनु भएको छ। हजुरलाई हेडलाइन नेपालमा स्वागत छ सर। धन्यवाद छ। हजुरको यो सप्तरङ्गीमा पहिलो एक्सपिरियन्स होइन, पहिलो र दोस्रो त भइसक्यो, कतिको एक्साइटेड हुनुहुन्छ? होइन, यस्तो छ, अब सप्तरङ्गमा जोडिएका जति आदरणीय कलाकार हुनुहुन्छ उहाँहरू सबैसँग स्टेज गरिसकेका छु। उहाँहरू सबैको प्रस्तुतिदेखि लिएर बानी व्यवहार सबै थाहा छ होइन, त्यस कारण अब रमाइलो हुनेछ भन्ने विश्वास छ एउटा। र अर्को चाहिँ चुनौती के छ भने हामीले जुन उद्देश्यका लागि यो सप्तरङ्ग यात्रा गर्दैछौँ त्यो उद्देश्यमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ होइन। अहिले पनि अब कोरोनाको डर अझै पनि छ होइन। त्यसो भए हुनाले दर्शकहरूको उपस्थिति कस्तो रहला यो कुरामा चाहिँ अलिकति मलाई पनि अलिकति चिन्ता छ, तर अरू हिसाबले त रमाइलो हुन्छ भन्नेमा बढी चाहिँ आशावादी छु। जस्तो अघि प्रोग्राममै पनि सन्दीपजीले भन्नुभयो होइन, राजा रामजीले पनि जनकपुर र वीरगन्जमा अलिक राम्रो प्रस्तुति हाम्रो हुन्छ भन्नुभयो, त्यसलाई त्यो कुराले अलिकति मनमा अलिकति ढुकढुकी भएको छ कि छैन? हुँदैन, त्यस्तो हुँदैन। त्यो त अब जहाँ आफ्नो प्रस्तुति दिने हो होइन। अब मेरो गीतलाई सुन्ने दर्शकले होइन, मेरो गीतलाई सुन्ने श्रोताले अब माया गर्नुहुन्छ भन्ने आशा छ। तर चाहिँ अब कहीँ राम्रो हुन्छ कहीँ राम्रो हुँदैन। हामी कलाकारको प्रस्तुति भनेको पनि फुटबल खेलाडी जस्तै हो कि हामी कलाकार पनि। जस्तो अब कहिलेकाहीँ मेसीले रोनाल्डोले होइन कस्तो चाहिँ सोच्दै नसोचेको गोल हानिराखेको हुन्छ, कहिलेकाहीँ पेनाल्टी पनि मिस गर्छ। हाम्रो कलाकारमा पनि त्यस्तो कहिलेकाहीँ एकदमै रमाइलो त्यही कलाकारले त्यही स्टेज त्यही दर्शक अगाडि एकदमै राम्रो प्रस्तुति दिइराखेको हुन्छ होइन, दर्शकले त्यही किसिमको साथ दिनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ कति बेला गीत सकिएला, त्यो ट्र्याक कति बेला पुरा होला, कति बेला चाहिँ हस्त नमस्कार भनेर स्टेजबाट जाउँ जस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यसो भए हुनाले त्यो समयको पनि कुरा हुन्छ। जस्तो 7वटा प्रदेशमा 7वटा कल्चर देख्न पाउनुहुन्छ, त्यो कल्चरलाई लिएर चाहिँ तपाईँको मनमा कतिको एक्साइटेड छ? त्यति धेरै छैन, किनकि म नेपालका धेरै भनौँ न म मनाङ र मुस्ताङ अहिलेसम्म पुगेको छैन। त्यो बाहेकका अरू सबै जिल्लामा म पुगेको छु, धेरै ठाउँहरूमा धेरै पटक पुगेको छु। त्यहाँको कला, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको चाहिँ भौगोलिक अवस्थाको बारेमा मलाई राम्रोसँग ज्ञान छ। त्यसो भए हुनाले म त्यति धेरै उत्साहित हुनुपर्ने अर्थात् त्यति धेरै चाहिँ चिन्ता गर्नुपर्ने र दुःखी नै हुनुपर्ने कुरा पनि छैन, खुसी नै छु। तर तपाईँले भने जस्तो होइन। जस्तो अब अन्तिममा होइन, तपाईँ अब गीत सङ्गीतबाटै आइराखेको मान्छे, सङ्गीतबाट सप्तरङ्गीमा आम जनतालाई बोलाउनु पऱ्यो भने कसरी एउटा सानो गीत गाएर छुट्यौँ न त? होइन के अरे हास्य नृत्य दोहोरी गाउँदैछौँ, सप्तरङ्गी लिएर आउँदैछौँ, ससुरालीमा नाच्ने गाउने गरौँ है यसै पालीमा। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। हजुर सप्तरङ्गीमा जोडिराख्नु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ प्रोग्रामलाई लिएर? यो मेरो चाहिँ तेस्रो संस्करण हो। पहिलो दोस्रोमा चाहिँ पनि म संलग्न थिएँ, थोरै तरिकाले भए पनि यसमा पनि संलग्न छु। यो नेपालको एउटा बृहत साङ्गीतिक कलात्मक यात्रा हो। यसलाई लिएर प्रत्येक कलाकार जो जुट्नु भएको छ, एक्साइटेड हुनुहुन्छ, त्यस्तै म पनि छु। जस्तो तपाईँले त आजकल तपाईँको मोटिभेसन स्पिचहरू धेरै नै पपुलर, मेनली टिकटकहरूमा म पनि एउटा फ्यानै भइसकेको छु तपाईँको मोटिभेसनको कमेडी हेर्दा होइन। तपाईँको मोटिभेसन स्पिचको प्रोग्राम हेरिन्छ कि कमेडी पनि सँगसँगै आउँछ, दुइटै मिश्रण हुन्छ कि के हुन्छ? होइन, त्यो समय परिस्थिति कस्तो हुन्छ त्यही अनुसारले कुरा गर्छौँ। र मैले अघि पनि भने कि जस्तो कुरा गरे पनि मन जित्ने, मन मिल्ने कुराहरू होस्, त्यही भन्न चाहन्छु। अन्तिममा जसरी सप्तरङ्गीमा सप्तरङ्गमा जोडिनलाई अलिकति आफ्नो कमेडी प्यारामा दर्शकहरूलाई कसरी जोडिन आह्वान गर्नुहुन्छ?
सबैजना म अब कमेडी भनेको त म स्टेजमा देखेँ होइन अलिकति थोरै आज पनि अलिकति ठिक छ अन्त अब हामी सबैजना आउँदैछौँ कि होइन महानायक राजेश हमाल पनि आउँदै हुनुहुन्छ, प्रमोद खरेल पनि आउँदै हुनुहुन्छ, रामकृष्ण ढकाल पनि आउँदै हुनुहुन्छ, आमामा हो। अब त्यसपछि प्रमोद खरेलको नामले मिलन नेवा पनि आउँदै हुनुहुन्छ। यसो सोच्दाखेरि त दर्शकभन्दा कलाकारै धेरै होला जस्तो भइसकेको छ। तर मलाई के विश्वास छ भने जति कलाकारहरू हुन्छ त्योभन्दा धेरै धेरै दर्शकहरू उपस्थित हुनुहुन्छ। प्लिज उपस्थित भइदिनु होला है त। थ्याङ्क यू। हस् थ्याङ्क यू।